नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शकमानमा विश्व मानचित्रमा झट्ट हेर्दा देखिन मुस्किल पर्ने देश हो नेपाल, जुन भूगोलमा जति सानो छ तर त्यति नै विशाल छ यसको इतिहास। कुनै कालखण्डमा विश्वलाई नै ज्ञान र ध्यान सिकाउने ल्याकत राख्ने यो देश विश्वभरकै तपस्वीको तपोभूमि थियो। चाहे मन्त्र होस्, चाहे तन्त्र होस् या चाहे यन्त्र, तिनै विधामा पोक्त ऋषि मुनिहरू यहीँ थिए, जसको प्राचीन ग्रन्थहरूमा प्रशस्तै प्रमाण पाइन्छ। यही देश हो जहाँ निर्माण भएको कैलाशकूट भवन अनि त्यसको वास्तुकला देखेर चिनियाहरू आश्चर्यचकित भएका थिए। प्रथम विश्वयुद्धताका बेलायतलाई सैन्य तथा 10 लाख पाउन्ड सहयोग यही देशले गरेको थियो। बेलायत र अमेरिका जस्ता देशहरूको भ्रमणमा यहाँका राष्ट्र प्रमुख जाँदा उच्च कोटिको सम्मान पाउने गर्दथे। भूगोलमा सानो भए तापनि विश्व समुदायमा ओज र गरिमा बोकेको देश हो नेपाल। तर आज यो ओज र गरिमालाई हामीले किन निरन्तरता दिन सकेनौँ? दिन, बार, महिना, वर्ष हुँदै नेपाल जति अघि बढ्दै गयो विश्व प्रतिस्पर्धामा भने यो त्यति नै पछि पर्दै गयो। केही क्षेत्रमा बाहेक अन्य धेरै क्षेत्रमा आज हामी निकै पछाडि छौँ। केही दशक अघिसम्म नेपालभन्दा कमजोर अर्थतन्त्र भएका मुलुकहरू आज नेपालभन्दा धेरै माथि पुगिसकेका छन्। कुनै समय हामीले निर्यात गर्ने वस्तुहरू आज आयात गरिरहेका छौँ। हामी वर्षौँदेखिको व्यापार घाटाको पोको झन् ठुलो हुँदै काली लाग्दो अवस्थामा आइपुगेको छ। निर्यात केही प्रतिशतले बढ्दै गए पनि आयातको आकार भने घट्नुको सट्टा झन् बढिरहेको छ। दर्शक महानुभाव, कानुनी शासन, मानवाधिकार, आधारभूत स्वतन्त्रता, शक्ति पृथकीकरण, जाँच र सन्तुलन, सेवाको सम्मान वितरण, स्वतन्त्र न्यायपालिका, सुशासन जस्ता राजनीतिका आधारभूत मूल्य मान्यताहरू दिन प्रतिदिन कमजोर हुँदैछन्, खिँदैछन्। जसरी एउटा घातक रोगी जीव कोशिकाहरूबाटै ध्वस्त हुन थाल्छ, त्यस्तै अवस्थामा नेपाल देखिँदैछ। नेपाललाई ध्वस्त पार्दै लाने यो रोग भनेको अरू केही नभएर हाम्रो देशको विकृत राजनीति नै हो। नेपालको प्रत्येक निकाय आज विकृत राजनीतिको शिकार भएका छन्। सरकारीदेखि गैर सरकारी, निजी अनि सहकारी सम्मका हरेक एकाइ विकृत राजनीतिक प्रभावले थलिएका छन्। आशा लाग्दा दलहरू जो भर्खरै उदाएका थिए ती पनि सत्ताकै खेलमा लिप्त भएको आरोप लाग्न थालेको छ। आजको फोकस न्युजमा यही सन्दर्भ। आशा लाग्दा दल पनि सत्ता मोहमा केन्द्रित, नागरिकमा छायो निराशा। दर्शकवृन्द, सत्ता केन्द्रित राजनीति देशको नियति जस्तै भइसकेको छ। पुरानालाई प्रतिस्थापन गरौं भन्दै नारा लगाएर राम्रै जनमत पाएका नयाँ दलहरूमा पनि उही पुरानै सत्ता केन्द्रित प्रवृत्ति देखिएको छ। कुर्सीको लुछाचुडी र भागबण्डामा असन्तुष्टिकै कारण नयाँ दलहरू पनि आफ्नै सिद्धान्त विपरीत जान पनि पछि हट्दैनन् भन्ने पछिल्ला केही घटनाक्रमले पुष्टि गरिदिएको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा पुराना राजनैतिक दलका नेताहरूलाई निर्वाचनबाट प्रतिस्थापन गर्ने भन्दै नो नट एगेनको नारा लिएर उदाएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। पार्टी स्थापनाको 3 महिनामै देशको चौथो पार्टीका रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसको विरोध गर्दै निर्वाचनमा होमिएको थियो, तिनै दल र नेताको नेतृत्वमा बनेको सरकारमा सहभागी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रयोग गर्दै आएको नेपाली नागरिकता प्रमाणपत्र सर्वोच्च अदालतको माघ 12 गतेको फैसलाले अवैध ठहर गरेसँगै पार्टी सभापति समेत रहनुभएका रवि लामिछाने पदमुक्त भएपछि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिएको हकमा आफूहरूले सरकार छाड्ने अल्टिमेटम दिँदै आएको थियो। उप प्रधानमन्त्री सहित 4 मन्त्रालय पाउने भएपछि सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय पुनः नफर्काएकै कारण सरकारबाट बाहिरिएको थियो। राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै
पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। यता मङ्सिर 4 को निर्वाचनपछि 14 सिट सहित देशको 5औं शक्ति बनेको राप्रपा पनि पार्टीभित्र उत्पन्न अनेकौं चर्काचर्की र असमझदारीका बावजुद सरकारमा गयो। संघीयता खारेजी र राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको राप्रपा प्रदेश सरकारमा समेत सहभागी भयो। माघ 3 गते भएको मन्त्री परिषद विस्तारपछि उपप्रधान सहित 4 मन्त्री पाउने भएपछि सरकारमा गएको राप्रपाले अन्ततः सत्ता सहकार्यमा भएको आकस्मिक परिवर्तनले गर्दा मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको भन्दै सरकारबाट बाहिरियो। देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने, राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौँ र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौँ। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टी हालको आम चुनावबाट प्रतिनिधि सभामा उदाएका नयाँ दल हुन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समेत प्रचण्ड सरकारलाई नै साथ दिएका छन्। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खाँ खानेपानी मन्त्रालय लिएर सरकारमै हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी रिहाईको मुद्दा अघि सारेर सरकारमा सहभागी नभए पनि समर्थन कायमै छ। सरकारबाट निस्कनु पर्ने कुनै कारण नै नभएको जिकिर जनमत पार्टीका अध्यक्ष सीके राउतले गर्नुभएको छ। चुनावबाट उदाएका नयाँ दलमा पनि सत्तामोह पुराना दलभन्दा कम देखिँदैन। नागरिकता मुद्दामा गृहमन्त्री पद गुमाउन पुगेका रवि लामिछानेले नेपाली नागरिकता लिएपछि फेरि गैर सांसदको हैसियतमा सोही मन्त्रालय दाबी गरेका थिए। नपाएपछि सरकार छाडेका उनी फेरि सरकारमा जान लालयित देखिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय लिए तापनि सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। मङ्सिर 4 को निर्वाचनपछि बनेको 7 दलीय गठबन्धन विखण्डनको संघारमा पुगेका कारण सरकार सञ्चालनका लागि नेपाली कांग्रेस सहित अब बन्न सक्ने नयाँ समीकरणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिएको छ। बिहिबार सम्पन्न राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसका उम्मेद्वारलाई मतदान गर्यो। आम सर्वसाधारणको जीवनस्तर उकासिएन, सत्तामा पुग्ने होसक मात्र भए भन्दै अनअपेक्षित जनमत पाएका दलहरू पनि सरकार सञ्चालनका दौरान देखिएका कालखण्डमा सत्ता केन्द्रित देखिनुले नयाँ राजनैतिक दलहरूले पनि जनताको आँखामा छारो हाल्ने काम बाहेक केही नगरेको सर्वसाधारणको आरोप छ। सर्वसाधारण त भनिरहेका छन् आशा लाग्दो केटो जेठाजु पर्यो भने जस्तै भइरहेको छ नेपाली राजनीतिमा। यहाँ कस्तो कस्तो गरेर के नै गर्छु भनेर पहिला सुरुमा प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि कति पुरै तल्का गरेर देशमा कस्तो गरेर चाहिँ भएको मान्छे कुर्सीमा बसेको त 6 महिना त प्रधानमन्त्री हुन नसकेर तल झर्नु पर्यो के होला जस्तो सोचे जस्तो कहाँ हुन्छ भनेपछि यसको कारण चाहिँ के होला? यसको कारण के हो भनेदेखि अब आफ्नो देशमा आफ्नो तरिकाले नचल्नु, आफ्नो देशको राजनीतिक जति पनि अरूको देशबाट पनि अब आर्थिक अवस्था कमजोर हुने देशको सोचेको जस्तो किसिमको आफ्नो देशमा चाहिँ अब जहाँ जेतो नभएपछि अर्कोसँग माग्नु, अरूसँग गरेपछि अरूको तरिकामा चल्नु बाध्यता हुन्छ, नचलिकन हुँदैन। सबैभन्दा ठुलो त के भने आफ्नो देशको आर्थिक अवस्थै कमजोरी हो। त्यही कमजोरी कारणले गर्दाखेरि अरूसँग झुक्नुपर्छ, अरूसँग झुकिसकेपछि अनि त्यही हो अरूको तरिकामा चल्दा फेरि उस्तै भइहाल्छ। यिनीहरूलाई त के भने जे गरे भने त्यहाँ पुग्ने मात्रै हो, त्यहाँ पुग्ने दाई मात्रै गर्नेवाला केही छैन। त्यहाँ गएर यिनीहरूले के भने बोच्ने काम गर्दै छैन। खालि आफ्नो पार्टीको कुरा त छाडौँ न, बोच्ने काम मात्रै अहिले भएको छ। त्यहाँ आफू के गर्दा हुँदै चाहिँ के अरे बच्नलाई सकिन्छ त्यो सत्तामै चाहिँ के अरे घुम्ने नि त
त्यो टिक्नका लागि अथवा बच्नको लागि। पुराना राजनैतिक दलहरूमा देखिएको सत्ता केन्द्रित अभ्यास र स्वार्थ साझेदारीले जनतामा राजनीतिप्रति वितृष्णा उब्जिएको थियो। यही विगतलाई दोहोर्याउँदै नयाँ दल पनि उही लयमा फर्किएका छन्। नयाँ उदाएका दलहरूमा देखिएको जतासत्ता उतै समर्थन र भेटवार्ताको निरन्तरताले राजनीति अवसरका लागि हो भन्ने पुष्टि गरिसकेको छ। जता समीकरण र पार्टीको भविष्य बलियो देखिन्छ उतै लिप्त हुने प्रवृत्तिले नयाँ राजनैतिक दलहरूमा पनि फरक शैली र जनहितकारी अभ्यास देखिएको छैन। दर्शक महानुभाव, केही दशकदेखि नेपालको राजनीतिमा भइरहेको अभ्यास हेर्दा एउटा नयाँ व्यक्ति कुनै राजनीतिक दलको नेता बन्न चालिने पहिलो पाइला हो राजनीति। तर त्यसको मूल्य मान्यतामा आधारित रहेको भने देखिँदैन। राजनीतिक मैलोले नछोएको यहाँ कुनै ठाउँ छैन। गाउँको चिया पसलदेखि केन्द्रको तारे होटलसम्म मानिस एक अर्कालाई राजनीतिको हेलो छ्याप्न तछाड मछाड गर्छन्। हुँदा हुँदा हाम्रो व्यक्तिगत सम्बन्धमा समेत राजनीतिको दूषित स्वार्थ हावी हुन थालिसकेको छ। बेरोजगारीको चरम समस्याका कारण लाखौं नेपाली विदेशमा पसिना चुहाउन बाध्य छन्। करिब 3 दशक अघि भ्रिकुटी कागज कारखाना, हिमाल सिमेन्ट कारखाना, वीरगञ्ज चिनी कारखाना, गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना जस्ता यी ठुला उद्योग राजनीतिक नेतृत्वको चरम लापरवाहीका कारण आज बन्द छन्। उद्योगले हजारौं मानिसलाई रोजगारी दिनुका साथै देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको थियो। अनि यस्ता कुरामा ध्यान छैन हाम्रा नेताहरूको। ध्यान छ त केवल सत्ता र त्यही कुर्सीमा सुपर ग्लू लगाएर त्यही कुर्सीमा टाँसिनु परेको छ। त्यसका लागि त जे पनि गर्न तयार छन् हाम्रा नेताहरू। थप प्रसङ्ग हेर्नुहोस् यो रिपोर्टमा। कहिलेसम्म कुर्सीकै खेल? राजनीतिमा किन हुन्छ तालमेल र जालझेल? यो देशमा जस्तोसुकै शक्तिशाली सरकार भए पनि उही माछो माछो भ्यागुतो बाहेक केही हुन्न। 2046 सालको राजनीतिक परिवर्तनपछि बनेका सरकार र त्यसको नेतृत्वमा पुगेकाहरूकै वरिपरि सत्ता घुमिरहेको छ। अमुक केही नेताका अगाडि र पछाडि सत्ता र सत्ताको साँचो घुमिरहेको छ। देख्दै पनि यस्तो लाग्छ कि यो देश उनीहरूकै ठेक्कामा परेको हो जस्तो। सरकार निर्माण भन्दा त्यसको कार्यशैलीले गणतन्त्रमा सरकारको उपलब्धि मापन गर्छ भन्ने बिर्सिएर मन लाग्दी समीकरण बनाउने र फुटाउने नेपाली राजनीतिको नियति नै बनिसकेको छ। मिल्दा मित, नमिल्दा शत्रु जस्तै व्यवहार गर्ने प्रवृत्तिले विश्वासको मतका आधारमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यकै शक्तिशाली भनिएको समीकरण 2 महिना पनि टिक्न सकेन। आलो पालो र सौदाबाजीको सरकार निर्माण हुनु नेपाली राजनीतिका लागि कुनै नौलो कुरो होइन। राजनीतिक दलहरूको आपसी भागभण्डा नमिलेर सरकार फुटाउने र नयाँ समीकरण बनाउने खेल भइरहँदा आम जनतामा त्यसको प्रभाव कस्तो पर्छ भने कसैले हेक्का समेत राख्दैन। सत्ताको खिचातानी र महत्वाकांक्षी रणनीतिले एकातर्फ सरकारको स्थिरतामा चुनौती थप्छ भने अर्कोतर्फ सरकारको ध्यान सरकार बचाउनमै केन्द्रित रहने हुँदा न त विकास निर्माणका काम अगाडि बढ्छन् न त जनताको जीवनस्तर नै उकासिन्छ। विश्वासको मतका आधारमा इतिहासकै शक्तिशाली सरकार भनिएको तत्कालीन 7 दलीय गठबन्धनको सरकार 2 महिना पनि नटिक्नुले नेपाली राजनीतिमा खुट्टा तान्ने र सरकार ढाल्ने खेलले निरन्तरता मात्र पाएको छैन, थप बढावा पनि पाइरहेको छ। 2079 पुस 26 गते नेपालको इतिहासमै पहिलो पटक प्रधानमन्त्रीलाई प्रतिनिधि सभाका 275 सांसद मध्ये 97% भन्दा माथिले विश्वासको मत दिए। सत्ता साझेदार दलहरूले संघीय संसदका अधिकांश सदस्यहरूले दिएको विश्वासको मतका आधारमा राष्ट्रिय सहमतिको नजिक पुगेको भनी ठोकुवा गर्न पनि कुनै कसर छाडेनन्। माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुहुँदा प्रतिनिधिसभा पनि त्यस्तै राष्ट्रिय सहमतिको सन्देश दिने गरी समर्थन प्राप्त भएको थियो। अहिले त्यसैको निरन्तरतामा राष्ट्रिय सभा जस्तो स्थायी यो गरिमामय सदनको उपाध्यक्ष जस्तो जिम्मेवार पदमा पनि
त्यही प्रकारले एउटा सहमतिको सन्देश हामी सबैले जिम्मेवारी बोधका साथ दिन सफल भएका छौँ। सत्ता साझेदार दलहरूले विगतभन्दा फरक र समझदारीका साथ सरकार सञ्चालन गर्ने भनिए तापनि 2 महिना नबित्दै तहस नहस भयो। नेपाली राजनीतिमा नयाँ कोर्स नाम दिएको सो समीकरणभित्रका दलहरूले आवश्यकता र स्वार्थ अनुरूप समीकरण बदल्ने अनि प्रत्येक पटक नयाँ समीकरण बन्दा दलहरूले बाँड्ने एउटै आश्वासन थियो, अब यो समीकरण टुट्दैन। नेकपा एमाले नेकपा माओवादी केन्द्र सहित 7 राजनीतिक दलहरूको बिचमा सहमति भएर मुलुकमा जुन नयाँ कोर्स निर्माण भएको छ, यो कोर्स देशको हितमा छ, जनताको हितमा छ। आम जनताहरू यो परिवर्तित राजनीतिक प्रक्रियाबाट खुसी छन्, आशावादी पनि छन्। त्यसो भएको हुनाले यो सहकार्यलाई अझ भरपर्दो, विश्वासिलो र दिगो बनाउनुपर्छ। यही सहकार्यको माध्यमबाट मुलुकमा देखा परेका विभिन्न खालका चुनौतीहरू, मुलुकको अर्थतन्त्रमा उत्पन्न भएका समस्याहरू, राष्ट्रिय आन्तरिक राजनीतिक मामलाहरूमा, आन्तरिक मामलाहरूमा कतिपय सन्दर्भमा बाह्य शक्तिहरूका अनावश्यक चासो र चलखेलहरू, जनतामा बढ्न थालेका निराशाहरू लगायतकै यावत प्रश्नहरूलाई चाहिँ सम्बोधन गर्दै मुलुकलाई सही राजनीतिक दिशा दिनुपर्छ। यो गठबन्धनलाई, यो सहकार्यलाई टिकाएर लैजानुपर्छ। पुस 10 मा भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अगाडि नबढेर प्रचण्डले एमालेलाई सरकारबाट बाहिरिन दबाब दिएको भन्दै नेकपा एमाले पनि सरकारबाट बाहिरियो। प्रधानमन्त्रीबाट एमाले सरकारबाट नबाहिरिए तत्काल मन्त्रीहरूलाई बर्खास्त गर्ने वा बिना विभागीय मन्त्री बनाउने सम्मको चेतावनी आएको एमालेको आरोप छ। सरकार छाड्नुलाई राप्रपाले बदलिदो राजनैतिक परिवेशको कारण देखाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको हित र साझा धारणा भनेको छ। यससँगै प्रधानमन्त्री प्रचण्डले केही समय आफू बहकिएको संज्ञा दिँदै उही पुरानो समीकरण केन्द्रित देखिएका छन्। राजनैतिक दलहरूको आफूलाई जोडेर मात्र काम गर्ने प्रवृत्ति, आफू अनुकूल वातावरण सिर्जना र स्वार्थको सहमति बदर गर्ने प्रवृत्तिले दलहरू जनताप्रति इमान्दार नभएको आम सर्वसाधारणको ठहर छ। मेरो हैन, आफूलाई मात्रै उनीहरूले जोडेर काम गर्छन् र जस्तो अब उनीहरूले के सहमति गरेका हुन्छ, त्यो सहमतिको आधारमा उनीहरू पहिले टेक्छन्, लास्टमा त्यसलाई बदर पारेर आफ्नो मुखी बनाउँछन् हैन, आफ्नो हुँदो गर्छन्। त्यही भएर टिक्न नसक्नुको कारण त्यो एउटा हो है। अरू चाहिँ अब उनीहरूले सहमतिको आधारमा जो सहमति हुन्छ सुरुमा, त्यसैको आधारमा उनीहरूले गरेर गएदेखि र अनि मुलुकप्रति, जनताप्रति एउटा इमान्दार भएर गरिदिएदेखि त टिकिजान्छ। अब नटिक्नुको कारण चाहिँ आफ्नो मुखी बनाएर नटिक्नुको कारण त्यही हो। सत्ता केन्द्रित त अब राष्ट्रिय राप्रपा त अब अलिकति पछिल्लो उसमा आए नै, थोरै नराम्रो नै भयो भाइ होइन। अनि अब रासपाको पनि हालत त्यही भयो। अब रासपालाई त अनेक तरिकाले अलिकति म सपोर्टर पनि हो, म भ्रष्ट भनिदिन्छु होइन, अलिकति अप्ठ्यारै पनि पारेँ होइन। अहिले अब यो प्रचण्डको केसमा पनि अब दुईटा भएको छ होइन। एउटै मापदण्ड लागू हुनुपर्ने, दुईटा मापदण्ड लागू हुने हो कि भन्ने कुरो पनि भइरहेको छ। अब त्यो भने अझै वितृष्णा थपिन्छ होइन। अनि नेपालको राजनीतिको चाहिँ यही तरिकाले गयो भने चाहिँ त्यति भविष्य चाहिँ ठिक छैन जस्तो लाग्छ। जनतामा जबसम्म आशा जाग्दैन तबसम्म केही हुनेवाला छैन। 2074 को निर्वाचनमा पार्टी एकता गरेर निर्वाचनमा होमिएको तत्कालीन नेकपाको सरकार 4 वर्ष नबित्दै विघटन भयो। त्यसपछि बनेको नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन चुनावमा सँगै होमियो। पार्टीको विचार, कार्यशैली र सिद्धान्त नमिल्दै गठबन्धन गरेर जनमतको खिल्ली उडाउन छोडिएन। चुनावमा एउटा दलसँग गठबन्धन गरेर चुनावपछि आफू अनुकूल सरकार बनाउन अर्को दलसँग सहकार्य गर्ने नयाँ अभ्यास पनि भयो। त्यति मात्र होइन, 169 सांसदको समर्थनको दाबी पेश गरी झण्डै 98% सांसदको विश्वासको मतसहित बनेको 7 दलीय गठबन्धनको आयु भागबण्डामा देखिएको असमझदारीमा आएर सकियो, जसले नेपाली राजनीतिमा अब हुन बाँकी केही छैन भन्ने पुष्टि गरिदिएको छ। अब बन्न सक्ने 10 दलीय समीकरणमा भागबण्डा कसरी मिल्ला, सत्ता साझेदार दलहरूको चित्त कसरी बुझ्ला र अब बन्न सक्ने नयाँ समीकरणको आयु कति
यी यावत प्रश्नले समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको परिकल्पनालाई गिज्याइरहेको छ। हजुर दर्शक महानुभाव, नेपालको राजनीतिक इतिहास र यसको कथन हेर्ने हो भने आश्चर्य लाग्दो देखिन्छ। 2007 सालमा भएको क्रान्ति अघि जनतालाई निरङ्कुश राणा शासनको कारण देश बनेन भनियो। राणा शासन अन्त्य भएको केही वर्षपछि निरङ्कुश पञ्चायतका कारण फेरि पनि देश बनेन भनियो। जब पञ्चायतको पनि अन्त्य भएर देशमा प्रजातन्त्र पुनर्स्थापना भयो तब पनि जनताले महसुस गर्ने गरी परिवर्तन चाहिँ भएन। अनि फेरि राजतन्त्रका कारण पो देश नबनेको हो त भन्दै देशमा गणतन्त्र र संविधान सभाद्वारा निर्मित संविधान भएमा देश बन्छ भनियो। आज देशमा गणतन्त्र छ, उन्नत जातको भनिने लोकतन्त्र छ, संघीयता छ, संविधान सभाद्वारा नै निर्मित संविधान पनि छ। तर आम जनताको जीवनस्तर अझै उही छ। दैनिक जीवनमा भोग्नुपर्ने समस्याहरू उस्तै छन्। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू दिन प्रतिदिन महँगिँदै आम जनताको पहुँचभन्दा झन् टाढा जाँदैछन्। यस प्रकारले देशमा कति राजनीतिक परिवर्तन भए, कति नेताहरू आए गए, दलका घोषणापत्रका कति शब्दहरू परिवर्तन भए, तर नेतृत्वको नियत र जनताको नियतिमा कुनै परिवर्तन हुन सकेन। अझ विडम्बनाको कुरा त जसले तत्कालीन व्यवस्थाहरू परिवर्तनका निमित्त सङ्घर्षको नेतृत्व गर्दै आफूलाई क्रान्ति नायकको रूपमा उभ्याए, तिनै व्यक्तिहरू व्यवस्था परिवर्तन पश्चात उही विकृत राजनीतिको हिस्सेदार बने। हाम्रो नेतृत्वले देशलाई अगाडि बढाउने सवालमा बहुकोणीय दृष्टिकोण राख्न नसकेको स्पष्ट देखिन्छ। थप प्रसङ्गसहित आउँछौँ, एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी नेपालको राजनीति र निराश नागरिकको विषयमा केन्द्रित भइरहेका छौँ। यस्तै आज हामी देशमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक परिवर्तन भए तापनि जनताको जीवनस्तरमा कुनै पनि परिवर्तन नभएको विषयबारे पनि केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, विकासको नाममा सडक चिल्याउने र ठुला ठुला संरचना बनाउने मात्रै काम धेरै भइरहेका छन्। यो पनि एउटा कोणबाट त आवश्यक छ नै छ, फेरि यस्तो चाहिँदैन भन्न खोजिएको चाहिँ होइन। तर देशभित्रकै उद्योग धन्दालाई मजबुत बनाउने, स्वदेशी लगानी बढाउन, लगानी मैत्री वातावरण बनाउने काम चाहिँ खोइ त्यो हुनु पर्दैन, जनतालाई उत्प्रेरित गर्नु पर्दैन, उद्यमशीलताको विकास गर्नु पर्दैन, पुराना बन्द उद्योगहरूलाई पुनः सञ्चालन गर्ने जस्ता कार्यमा नेता र नेतृत्वको खोइ ध्यान गएको पटक्कै गएको छैन। विदेशी अनुदान र सहयोगलाई मात्रै ठुलो उपलब्धि मानिन्छ यहाँ। तर हामी जनता कहिलेसम्म अर्काले देला र खाउँला भनेर आश गरिरहने? ए बाबा, नेपाली जनतालाई अर्काले मारेर दिएको माछा खुवाउनुको सट्टा आफै माछा मार्न सक्ने कहिले बनाउने जनजनको प्रश्न छ नेताजीहरूलाई। तर दर्शक महानुभाव, चुचे ढुङ्गो उही टुङ्गो भने चाहिँ पढायो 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 पाठ, सोध्यो भने 16 दुना 8 भने जस्तो मात्रै हुन्छ यहाँ। थप प्रसङ्ग यो रिपोर्टमा। भागभण्डामा अल्झिँदै दलहरू, कहिले विस्तार होला मन्त्रीमण्डल? रामचन्द्र पौडेलले राष्ट्रपतिमा शपथ लिनुभयो। उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुँदैछ। गठबन्धनमा आबद्ध दलको संख्या बढेर 11 पुग्दैछ। तर सरकार विस्तार र भागभण्डाको विषय झन्झन पेचिलो बन्दै गएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन उपप्रधान तथा अर्थमन्त्रीको लबिङमा रहेको चर्चा विस्तारै र व्यापक बन्न थालेको छ। यद्यपि गगनले ठट्टाकै शैलीमा सही आफू महामन्त्री भएकाले मन्त्री नबन्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीका लागि सभापति देउवासँगै संसदीय दलमा भिडेका उहाँले मन्त्री होइन, प्रधानमन्त्री चलाउन सक्छु भन्ने सन्देश समेत दिनुभयो। त्यसकै एक दिन अघि आफूलाई प्रधानमन्त्री बन्ने आभास भइरहेको सार्वजनिक अभिव्यक्ति नै दिनुभएको थियो। यसो भन्दै गगनले प्रधानमन्त्रीको बाटो खाली गर भन्नुभएको हो वा मन्त्री बन्न इन्कार गर्नुभएको हो, तर उहाँले दुवै संकेत दिनुभएको छ। नेपाली काङ्ग्रेसमा मन्त्री बन्न अस्वीकार गर्ने 2 जना भए। उपसभापति पूर्णबहादुर खड्काले यसअघि नै मन्त्री नबन्ने स्पष्ट पार्नु भएको थियो। आइतबार महामन्त्री गगन कुमार थापाले समेत मन्त्रीको दौडमा नरहेको स्पष्ट पार्नु
बताउनुभयो। दुवै पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेकाले मन्त्रीको मुह त्याग्नु राम्रै कुरा हो, तर मन्त्री भएर परिणाम नआए आलोचित भइने भएमा अधिकांश नेताहरू सरकारमा जाने बारे सचेत बन्न थालेका छन्। यदि सबै नेतामा मन्त्री लोभ हराए त सहजै होला, नत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार विस्तारमा सङ्कट पर्दैछ, किनकि मन्त्री बन्नकै लागि खुट्टा उचालेर बसेकाहरूको व्यवस्थापन सहज हुने देखिएको छैन। सत्तारूढ गठबन्धन 8 दल पनि होइन, 2 थपिएर 10 दलीय बनेको छ। 10 दलमा 25 मन्त्रीको भाग शान्ति गर्न प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति देउवालाई दबाव बढिरहेको छ, जसको सुरुवात उपराष्ट्रपतिकै निर्वाचनबाट सुरु भयो। जसपा र जनमत पार्टीले एक अर्का विरुद्धै उम्मेदवारी दिएपछि प्रचण्ड देउवा पनि चुप जस्तै छन्। मधेसवादी दलहरू आपसमै भिड्दा त्यसको बाछिटा सरकार विस्तारमा पनि पर्दैछ, किनकि महत्त्वपूर्ण मन्त्रालयमा जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी सहित जनमतले पनि माग दाबी गरिरहेको छ, जसको व्यवस्थापन सजिलै र छिटै हुने छाँट देखिएको छैन। यद्यपि चैत 11 अघि नै पुनः विश्वासको मत लिने बाध्यतामा परेका प्रधानमन्त्रीलाई सबै दल रिजाउनु पर्ने सङ्कटले भुइँन पोल्टाको बनाएको छ। 8 दलीय गठबन्धनमा सबैभन्दा धेरै हिस्सा पाउने दाबी गरिरहेको काङ्ग्रेसले अर्थ र गृह जस्ता मन्त्रालय आफैले राख्नुपर्ने मत राखिरहेको छ। माओवादी लत्याएर गठबन्धन बिउत्याउन भूमिका खेलेको समाजवादीले यी मध्ये एक हुनुपर्ने अडान लिएको छ। 10 दलीय गठबन्धनको 11औं दल बन्न राष्ट्रिय स्वतन्त्र पार्टीले समेत कम्ता कसरत चलाएको छैन। बालकोट गठबन्धन भत्किएपछि सत्तातिरै ढल्किएको उसले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मत दिएर सत्तामा भित्र्याउ भन्ने सन्देश दिएको छ, जसलाई सरकारमा सामेल गराउने विषयमा गठबन्धनभित्र छलफल समेत भएको छैन। कति उपप्रधानमन्त्री बनाएर कुल दललाई कति दिने भन्ने विषयमा समेत गठबन्धनभित्र हानाथापकै अवस्था छ। केन्द्रमै कलह भएपछि प्रदेश सरकारबारे गठबन्धन प्रवेश गरेकै छैन। एमाले प्रदेश सरकारको नेतृत्वबाट नबाहिरिएपछि गठबन्धनभित्र अर्को सङ्कट खडा भएको छ। प्रदेशको मुख्यमन्त्री टुङ्ग्याउने विषयमा समेत एकमत देखिएको छैन। फलत चैत दोस्रो साता अघि गठबन्धनले सरकार विस्तार गर्ने विषय गौण बन्दै गएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। संवाददाता सुदीप पोखरेललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।